आज हामी यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र मारुनी फिल्मले शुक्रबार र शनिबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी आज आइतबार यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र मारुनी फिल्मलाई यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि मारुनी फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। मारुनी फिल्म रिलिज हुनु अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो, चर्चामा यस कारणले पनि रहेको थियो कि यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म लामो समयदेखि यता एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र मारुनी फिल्म यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्ने भएको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। मारुनी फिल्मलाई नवल नेपालले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा श्यामराकी आर्यल शाह र पुष्पल खड्कालाई देख्न सक्छौँ भने मारुनी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पुष्पल र श्यामराकीको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी फिल्मभित्र रहेको कथावस्तुलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय मारुनी फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मले शुक्रबार र शनिबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त, त्यसै गरी यो फिल्मले आज आइतबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त, अब उक्त कुराको बारेमा चर्चा गरौँ। नेपाली कथानक चलचित्र मारुनी फिल्म यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज भएको भने यो फिल्मले पहिलो दिन शुक्रबार 35 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार यो फिल्मले 45 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर मारुनी फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज आइतबार पनि 40 लाखको हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने यो फिल्मले अब 3 दिनमै 1,20,00,000 हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मको बजेट 2 करोडको हारारीमा रहेको छ, यो फिल्मले अब चाँडै नै आफ्नो लगानी सुरक्षित गर्ने पनि देखिरहेको छ। हस्त यदि भन्दै म बिदा हुन चाहन्छु र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।